रूपमा चाहिँ लिम्पियाधुरा तपाईको लिपुलेक 1816 को कालापानी यो सब त भारतको भूभागमा पर्छ। यदि त्यो सन्धि नमान्ने हो भने त फेरि हामीले अरु भूभाग आउँछ, हामीसँग टिस्टादेखि लिएर अरु पनि भूभाग हाम्रो हुन्छ। फेरि त्यो सन्धि यदि मान्ने होइन भने त अरूलाई धेरै घाटा हुन्छ। तर यसमा एउटा कुरा के आउँछ भने यहाँ विभिन्न किसिमको भ्रमहरुको के फैलाइरहेको छ भने भारतले अब नेपालसँग सम्बन्ध राम्रो राख्दैन, भारतले अब नेपालमाथि विभिन्न किसिमको के भन्छ यो जुन हाम्रो सन्धिहरु छन् पुरानो सन्धिहरु त्यसमा फेरबदल गर्छ, भारतले नेपालसँगको व्यापार रिश्ता व्यापारको रिलेसन जुन छ त्यो घटाउँदै जान्छ, त्यो बन्द गरिदिन्छ, भारतले नेपाललाई दिने सुविधाहरु हटाउँदै जान्छ। यो भ्रामक कुराहरु छ। भारत पनि एउटा ठूलो देश हो, एउटा ठूलो डेमोक्रेटिक देश हो, ठूलो लोकतन्त्र हो, विश्वकै सबभन्दा ठूलो लोकतन्त्र हो। भारतले यस्तो काम गर्दैन कहिले पनि। हो, अहिलेको समयमा भारतले पनि भनिराखेको छ, भारतको सरकारले पनि भनिराखेको छ कि अहिलेको समयमा चाहिँ यो उचित समय होइन। अहिले हामीहरू संघर्षरत छौं कोभिडलाई हटाउनलाई, कोरोनालाई हटाउनलाई। हामी संघर्ष गरिराखेका छौं, दुईटै देशले संघर्ष गरिराखेको छ। अलिकति यसबाट हामीहरू फ्री भएपछि समाधान हुन्छ, यो बाइलेटरल कुराबाट समाधान हुन्छ। दुईटा देशको दाजुभाइको सम्बन्ध छ। यो दाजुभाइको सम्बन्ध यो सानो कुराले कहिले पनि टुट्दैन। भारत र नेपालको यो भन्दा अगाडि पनि विभिन्न किसिममा विभिन्न कुराहरुमा मतभेद नभएको होइन, मतभेद भएको। तर यस्ता मतभेदले रिलेसन त टुटेको छैन नि। दाजुभाइको रिलेसन कहिले पनि टुट्दैन, यो रिलेसन टुट्ने कुरो पनि आउँदैन। यो एउटा विशिष्ट रिलेसन छ, विशिष्ट सम्बन्ध छ भारत र नेपालको। यो सम्बन्ध यो सानो कुराले टुट्दैन र हामी यसमा ढुक्क हुँदा हुन्छ। यो जनतामा पनि भ्रम नफैलियोस् कि भारतले नेपाललाई नाकाबन्दी गर्छ या के गर्छ भन्ने जुन यो मिडियाहरुमा पनि विभिन्न किसिमको कुरा छ। म मिडिया पर्सनहरुलाई तपाईहरुलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यस्तो भ्रामक कुराबाट जनतामा एउटा ठूलो विद्वेषको भावना पैदा हुन्छ। भारत र नेपालको जनताको बीचमा विद्वेष हुनु हुँदैन र यो विद्वेष भयो भने पछि गएर ठूलो उच्च स्तरले सरकारका उच्च अधिकारीहरुले पछि गएर बसेर वार्ता गरेर यो कुरालाई सुल्झाउन धेरै गाह्रो हुन्छ। पब्लिकले यो कुरा धेरै अगाडि बढ्यो भने पछि सल्टाउन गाह्रो हुन्छ। कहीं न कहीं कन्फ्युजन छ, कहीं न कहीं कमी कमजोरी छ। त्यो कमी कमजोरी दूर हुन्छ। कमी कमजोरीको लागि नै वार्तालाप हुन्छ, नत्र वार्ता गर्नु जरुरी छैन। यो वार्ता किन हुन्छ भने कहाँ के कमी कमजोरी छ, कहाँ समस्या छ, किन भएको छ, यो यत्रो ठूलो समस्या यति वर्षपछि अहिलेसम्म नआएको यो हाम्रो भूभागको समस्याहरु, हाम्रो बोर्डरको समस्याहरु, हाम्रो भूमिको समस्याहरु किन आयो? हामी पनि शान्त भएर चुप लागेर बसेका थियौं। तर त्यहाँ जब बाटो निर्माण हुन थाल्यो, त्यहाँ जब त्यो जग्गालाई कब्जा नै गर्ने अवस्था आयो अनि हामीले पनि बोल्नु पर्यो, हामीले पनि भन्नु पर्यो हाम्रो नक्सा हो यो, हाम्रो ठाउँ हो यो, कि हामीले नक्सा पास गरिसकेका छौं। यसमा कहीं पनि कन्फ्युज छैनौं। कर छुट हुनु भन्दा पनि अब समसामयिक तरिकाले एउटा कुरा तपाई पक्का सम्झिनुस्, हामीसँग सरप्लस बिजुली हुँदैछ। अब आउनेवाला 2 देखि 5 वर्षको बीचमा हामीसँग यति बढी बिजुली हुन्छ कि त्यो बिजुली हामी विदेशमा हामीले भारत र बंगलादेश जस्तो देशहरुमा हामीले बिक्री गर्नुको विकल्पै हुँदैन। हामीले बिक्री गर्नै पर्छ र हाम्रो देशमा यसको खपत बढाउनु पर्छ। त यो खपत बढाउनको लागि हामीले विद्युतीय सामग्रीको अधिकतम उपभोग गर्नुपर्छ। यो उपभोग गर्नको लागि हामी पेट्रोलियम प्रोडक्टमा अब निर्भर हुनु भएन। त्यसको लागि त हामीले विद्युतीय कारहरुको अब यहाँ चाहिँ उपयोगिता बढाउनै पर्ने हुन्छ, यसको युज बढाउनै पर्छ। यसको उपयोगिता बढाउनको लागि अब ठीक छ यो वर्ष हामीसँग अहिले त्यति सरप्लस विद्युत नहोला, अर्को वर्ष बजेटको हरेक वर्ष हुन्छ नि, यो बजेट भनेको 5-10 वर्षको लागि होइन ऋषि हैन। अब अर्को पटक पनि त अमेन्डमेन्ट गर्न सकिन्छ नि। यो पनि अहिलेको अवस्थामा चाहिँ राजस्व वृद्धिको लागि केही वस्तुहरुका दरहरु थप्नुपर्ने, करहरु थप्नुपर्ने आवश्यकता थियो। तर ठीक छ, कहीं कमी कमजोरी छ। यदि यो विद्युतीय गाडीमा अहिलेको समयमा यो व्यवहारिक भएन भने त्यो घटाउने ठाउँ पनि छ। आलोचना मात्रै गरेर हुँदैन, यसमा सुझाव सल्लाहहरु दिनुपर्छ र सरकार हरेक स्तरबाट सल्लाह सुझावहरु लिनको लागि तयार छ, अग्रसर छ र सल्लाह सुझावहरु लियो। त्यसो विद्युतीय गाडीलाई प्रयोग गर्नको लागि करमा केही छुट दिन सरकार तयार छ। सरकारले छुट दिने तयार भन्दा पनि सरकारले यसमा अध्ययन गरिराखेको छ र यो अरु पनि केही वस्तुहरु यस्ता छन् जसमा दरबन्दी चाहिँ तलमाथि करको दर चाहिँ तलमाथि गर्ने अवस्था छ। त्यो चाहिँ सरकारले गर्छ र सरकार एकदमै रिजिड भएर बसेको छैन। सरकारले कहाँ के गर्नुपर्ने हुन्छ त्यो हेरेर, यहाँ देशको अवस्था, देशको भौगोलिक आर्थिक अवस्था हेरेर र जीवन यापन जुन यहाँ छ, यहाँको जीवन स्तर छ, यहाँको
पब्लिकको हाम्रो नेपाली समाजको नेपाली नागरिकको जीवन स्तरको हिसाबले चाहिँ दरबन्दीमा फरक गर्न जहिले पनि हामी खुल्ला छौँ र त्यो गर्नुपर्ने अवस्था भएमा त्यो गर्छौँ नै। अब हामीसँग केही अरू समस्याहरू सरकारको आलोचना जस्तो प्रधानमन्त्रीको विकल्प खोज्ने भएको छैन। सर प्रधानमन्त्रीजीको विकल्प खोजेर कसलाई ल्याउने, कसलाई प्रधानमन्त्री बनाउने भन्नुहोस् हैन। पार्टी त यही हो र यही पार्टीको आज सर्वोच्च नेता भनेको हाम्रो केपी ओली नै हुनुहुन्छ र केपी ओली अर्का अध्यक्ष हाम्रा प्रचण्ड हुनुहुन्छ। कहीँबाट पनि सरकार बदलिनु पर्ने यो जुन किसिमको विभिन्न किसिमको हल्लाहरू उडिराखेको छ यो भ्रामक कुराहरू राख्दै कहीँ पनि प्रधानमन्त्री बदलेर देश बदलिँदैन। आज एउटा भिजन भएको, एउटा अठोट भएको, एउटा ट्रान्सपेरेन्ट व्यक्ति आज प्रधानमन्त्री बन्नु भएको छ भने यो देशको लागि सौभाग्यको कुरो हो र उहाँ प्रधानमन्त्री भइसकेपछि विभिन्न किसिमका कामहरू भएका छन् हैन। अब आलोचना गर्नेहरूसँग त अब आलोचनाको एउटा फेरिस्त हुन्छ, उनीहरूसँग एउटा लिस्ट हुन्छ, यो कुरामा उनीहरूले आलोचना गरिराखेका हुन्छन् हैन। त्यो कहिले पनि 100% सन्तुष्ट कसैलाई पनि गर्न सकिँदैन। एउटा सानो कुराले पनि अब यत्रो राम्रो बजेट आएको छ त्यसमा एउटा चोकलेटको कुरा उठाएर यत्रो ठुलो बाउन्डर मचाइएको छ जस्तो यो के न के भइहाल्यो, विध्वंसै भइहाल्यो देशमा जस्तो कुराहरू पनि आएका छन्। ठिक छ, यो केही कमी कमजोरी हुन सक्छ। मेरो पनि अर्थमन्त्रीसँग कुरा भएको थियो, सचिवसँग पनि कुरा भएको थियो। केही कमी कमजोरी छ, यदि केही त्यस्तो छ भने त्यो जहिले पनि त्यो संशोधन हुन सक्छ, त्यो एमेन्डमेन्ट हुन सक्छ। अब प्रधानमन्त्री नै बदलिनुपर्छ भन्ने यस्तो कुराहरू यदि देशमा आउँछ भने यो दुर्भाग्य हो देशको। 2 वर्ष 3 वर्षमा प्रधानमन्त्री बदलेर हामीले हेरिसकेका छौँ योभन्दा अगाडि। अब देशलाई समृद्ध गर्नु छ भने अब यस्ता हामी निम्न कुराहरूको यो यस्तो किसिमको सोच हामीले बदलिनुपर्छ। सबभन्दा पहिले हामीले हाम्रो मानसिकता बदलिनुपर्छ। हाम्रो मानसिकतामा परिवर्तन आउनु सबभन्दा बढी जरुरी छ। प्रधानमन्त्री बदलेर, मन्त्री बदलेर, राष्ट्रपति बदलेर यस्तो कुराहरू गरेर यदि देश बदलिने हो भने ठिक छ, सबैजना छोड्दिन हामी तयार छौँ। तर त्यसको ग्यारेन्टी हुनु पर्यो कि यो भइसकेपछि देश समृद्ध भइहाल्छ। प्रधानमन्त्रीजीले छोड्न बित्तिकै यो देशलाई अर्को कोही पनि आएर देशलाई समृद्ध गरिदिन्छ, त्यो ग्यारेन्टी कसैले दिन सक्छ? प्रधानमन्त्रीजीले एउटा राम्रो क्वालिटीको काम गरिराख्नु भएको छ, ट्रान्सपेरेन्ट भएर काम गरिराख्नु भएको छ। भ्रष्टाचारलाई म निर्मूल पार्छु भनेर उहाँले भनिराख्नु भएको छ, तर उहाँको हातमा जादुको छडी छैन। यदि कसैले भ्रष्टाचार गरेको छ कि गलत गरेको छ भने त्यो प्रमाणसहित आउनु पर्यो। प्रमाणसहित प्रमाणै आइराखेको छैन, सोलिड प्रमाण आउनु पर्यो। यो प्रमाण आएपछि प्रधानमन्त्रीजी आफै भन्नुहुन्छ कि यदि प्रमाणित भयो भने म कसैलाई पनि छोड्दिनँ, मेरो जुनसुकै मन्त्री होस् या ब्युरोक्रेट होस् या म आफै हुँ। प्रमाणित हुनु पर्यो। हावाको भरमा, हल्लाको भरमा चाहिँ मन्त्रीलाई पनि हटाइदिने, ब्युरोक्रेट्सलाई पनि हटाइदिने, म पनि हटिहाल्ने भनेर त्यस्तो हावाको भरमा त्यो गरेर विकल्प कहाँ छ भन्नुहोस्? विकल्प पनि हुनु पर्यो। देशलाई बनाउनु छ भने हामीलाई अबको समयमा हामीलाई यस्ता प्रधानमन्त्री नै चाहिन्छ जसले कि अठोट र एउटा सङ्कल्पको साथमा काम गर्नुहुन्छ। उहाँसँग एउटा सङ्कल्प छ। अब हामीले नक्साको कुरा गर्दाखेरि पनि एउटा सङ्कल्प सहित उहाँले कसैसँग पनि नडराइकन उहाँले एउटा यो नक्सा चाहिँ पास गराउने काम गर्नुभयो। उहाँले संसदबाट पूर्ण बहुमतले 100% बहुमत, आजको इतिहासमा यस्तो कुराहरू छैन कि 100% बहुमतले कि त्यो एउटा व्यवस्था परिवर्तन गर्दाखेरि, राजा हटाउँदाखेरि नि 100% समर्थन भएको थियो। र अहिले चाहिँ यो नक्सा पास गर्दाखेरि अर्को पटक नेपालको इतिहासमा यो सबैले, हरेक दलले चाहिँ यसमा 100% समर्थन गरेको रहेछ। यो ऐतिहासिक कुरो हो कि होइन? यो कसले गराएको? यो सम्माननीय प्रधानमन्त्रीजी को दृढ निश्चय, दृढ सङ्कल्पले होइन, राष्ट्रभक्ति यसलाई भन्छ। कसैसँग नडराइकन देशलाई अगाडि बढाउनु छ भने हामी पछि हट्दैनौँ। हामीले कसैको 1 इन्च पनि जग्गा चाहिएको छैन, हामीलाई कसैको भूमि चाहिएको छैन, हामी आफूमा सन्तुष्ट छौँ। तर हाम्रो भूमि अरूलाई हामी दिन सक्दैनौँ। हाम्रो भूमि कसैले पनि, कुनै देशले पनि दिन सक्दैन। त्यसको आधार छ, हामीसँग रेकर्ड छ, हामीसँग दस्तावेज छ। र कुन दस्तावेज हामीसँग छ? अन्तिम दस्तावेज पनि हामीसँग छ। सुगोली सन्धिको जुन 1817-18 को सन्धि जुन छ, त्यो सन्धिमा त स्पष्ट रूपमा चाहिँ लिम्पियाधुरा, तपाईँको लिपुलेख 1816 को कालापानी, यो सब त भारतको भूभागमा पर्छ। यदि त्यो सन्धि नमान्ने हो भने त फेरि हामीले अरू भूभाग आउँछ हामीसँग, टिस्टादेखि लिएर अरू पनि भूभाग हाम्रो हुन्छ। फेरि त्यो सन्धि यदि मान्य होइन भने त अरूलाई धेरै घाटा हुन्छ। तर यसमा एउटा कुरा के आउँछ भने यहाँ विभिन्न किसिमको भ्रमहरूको के फैलाइरहेको छ भने भारतले अब नेपालसँग सम्बन्ध राम्रो राख्दैन, भारतले अब नेपालमाथि विभिन्न किसिमको
के भन्छ यो जुन हाम्रो सन्धिहरू छन् पुरानो सन्धिहरू त्यसमा फेरबदल गर्छ। भारतले नेपालसँगको व्यापार रिस्ता व्यापारको रिलेसन जुन छ त्यो घटाउँदै जान्छ, त्यो बन्द गरिदिन्छ। भारतले नेपाललाई दिने सुविधाहरू हटाउँदै जान्छ। यो भ्रामक कुराहरू छ। भारत पनि एउटा ठुलो देश हो, एउटा ठुलो डेमोक्रेटिक देश हो, ठुलो लोकतन्त्र हो, विश्वकै सबभन्दा ठुलो लोकतन्त्र हो। भारतले यस्तो काम गर्दैन कहिले पनि। हो, अहिलेको समयमा भारतले पनि भनिराखेको छ, भारतको सरकारले पनि भनिराखेको छ कि अहिलेको समयमा चाहिँ यो उचित समय होइन। अहिले हामीहरू सङ्घर्षरत छौँ कोभिडलाई हटाउनलाई, कोरोनालाई हटाउनलाई। हामी सङ्घर्ष गरिराखेका छौँ, दुईटै देशले सङ्घर्ष गरिराखेको छ। अलिकति यसबाट हामीहरू फ्री भएपछि समाधान हुन्छ। यो बाइलेटरल कुराबाट समाधान हुन्छ। दुईटा देशको दाजुभाइको सम्बन्ध छ। यो दाजुभाइको सम्बन्ध यो सानो सानो कुराले कहिले पनि टुट्दैन। भारत र नेपालको योभन्दा अगाडि पनि विभिन्न कुराहरूमा मतभेद नभएको होइन, मतभेद भएको हो। तर यस्ता मतभेदले रिलेसन त टुटेको छैन। दाजुभाइको रिलेसन कहिले पनि टुट्दैन। यो रिलेसन टुटे कुरो पनि आउँदैन। यो एउटा विशिष्ट रिलेसन छ, विशिष्ट सम्बन्ध छ भारत र नेपालको। यो सम्बन्ध यो सानो सानो कुराले टुट्दैन र हामी यसमा ढुक्क हुँदा हुन्छ। यो जनतामा पनि भ्रम नफेलियोस् कि भारतले नेपाललाई नाकाबन्दी गर्छ या के गर्छ भन्ने जुन यो मिडियाहरूमा पनि र विभिन्न किसिमको कुराहरू छ। म मिडिया पर्सनहरूलाई तपाईँलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यस्तो भ्रामक कुराबाट जनतामा एउटा ठुलो विद्वेषको भावना पैदा हुन्छ। भारत र नेपालको जनताको बिचमा विद्वेष हुनु हुँदैन र यो विद्वेष भयो भने पछि गएर ठुलो उच्च स्तरले सरकारका उच्च अधिकारीहरूले पछि गएर बसेर वार्ता गरेर यो कुरालाई सुल्झाउन धेरै गाह्रो हुन्छ। पब्लिकली यो कुरा धेरै अगाडि बढ्यो भने पछि सल्टाउन गाह्रो हुन्छ। कहीँ न कहीँ कन्फ्युजन छ, कहीँ न कहीँ कमी कमजोरी छ। त्यो कमी कमजोरी दूर हुन्छ। कमी कमजोरीको लागि नै वार्तालाप हुन्छ, नत्र वार्ता गर्नु जरुरी छैन। यो वार्ता किन हुन्छ भने कहाँ के कमी कमजोरी छ, कहाँ समस्या छ, किन भएको छ, यो यत्रो ठुलो समस्या यति वर्षपछि अहिलेसम्म नआएको यो हाम्रो भूभागको समस्याहरू, हाम्रो बोर्डरको समस्याहरू, हाम्रो भूमिको समस्याहरू किन आयो? हामी पनि शान्त भएर चुप लागेर बसेका थियौँ। तर त्यहाँ जब बाटो निर्माण हुन थाल्यो, त्यहाँ जब त्यो जग्गालाई कब्जा नै गर्ने अवस्था आयो अनि हामीले पनि बोल्नु पर्यो, हामीले पनि भन्नु पर्यो हाम्रो नक्सा हो यो, हाम्रो ठाउँ हो यो, हामीले नक्सा पास गरिसकेका छौँ। यसमा कहीँ पनि कन्फ्युज छैनौँ। भारतले पनि यसलाई अन्यथा लिनु पनि हुँदैन। भारत पनि एउटा ठुलो, मैले अघि पनि भने, लोकतान्त्रिक देश हो। वार्ता निश्चय हुन्छ। वार्ताको विकल्पै छैन। वार्ता हुन्छ नि, वार्ता नहुने कुरै छैन। वार्ता हुन्छ, भइराखेको पनि छ। केही स्तरमा अहिले पनि वार्ता भइराखेको छ, नभएको होइन। केही स्तरमा वार्ता भइराखेको छ। अब यो यस्तो एउटा एजेन्डा हो, यो ठुलो एजेन्डा भएको हुनाले यो चाहिँ उच्चतम स्तरमै वार्ता हुनुपर्ने अपरिहार्य छ। यो उच्चतम स्तरमै दुईटै देशका राष्ट्राध्यक्षहरूको बिचमै यो वार्ता हुन्छ र यो वार्ता भइसकेपछि समस्याको समाधान हुन्छ। यो धेरै लामो समय रहँदैन। तर एउटा भ्रम फेरि अर्को के फैलाइएको हुन्छ भने नेपाललाई यो आफ्नो जग्गा प्रमाणित गर्नको लागि अरू देशले चाहिँ भड्काएर नेपाललाई यो तयार गरेको यो हास्यास्पद कुरा हो। आफ्नो जग्गाको लागि अरू देशले नेपाललाई किन भन्नुपर्छ तिमी आफ्नो जग्गा माग भनेर? कि हामी राष्ट्रभक्त होइनौँ, हामी देशभक्त होइनौँ? राष्ट्रियता हाम्रो सर्वोपरि एजेन्डा होइन। हाम्रो आफ्नो देश हो यो, हाम्रो आफ्नो भूमि हो यो। यो भूमि हामी कसैले उपयोग गर्न मान्छ भने तपाईँ उपयोग गर्नुहोस्, लिनुहोस् भनेर हामी दिन्छौँ। तर यो भूमि मेरो भनेर कसैले भन्नु सक्दैन। यो नेपालको भूमि हो। नेपाल अखण्ड देश हो। नेपाल एउटा स्वाभिमान देश हो र नेपाल कसैको स्वतन्त्र देश हो। कसैको पनि अधीनमा बसेको देश होइन नेपाल। नेपाल अधीनमा बस्दैन कहिले पनि, आजसम्म बसेको छैन, कहिले पनि भविष्यमा पनि बस्नेवाला छैन। हामी जतिसुकै सानो भए पनि, जतिसुकै ठुलो देश भए पनि, अर्को देश भए पनि दबाउन सक्दैन हामीलाई होइन। अन्यथा कुनै कुरामा पनि हामीहरूलाई यो चाहिँ हुनु हुँदैन भनेर पनि भन्न सक्दैन। अब यो म फेरि यो मिडिया कर्मीहरूलाई पनि, तपाईँहरूलाई पनि, सञ्चार कर्मीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भारत र नेपालको रिलेसन बिग्रने काम भएको छैन, हुँदैन पनि। यो कुराले कहिले पनि हुँदैन। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यसमा जनताले दुःख पाउँदैन। हाम्रो सम्बन्ध जुन छ एउटा धार्मिक, सांस्कृतिक, आर्थिक जुन एउटा सम्बन्ध छ, हाम्रो सिमिलर कल्चर छ, हाम्रो धर्म एउटै धर्म छ हाम्रो। यस्तो अवस्थामा चाहिँ भारत र नेपाललाई
को बीचको जुन सम्बन्ध छ त्यो कुनै पनि विषयले चाहिँ खलबलाउन सक्दैन, कुनै पनि अर्को देशले खलबलाउन सक्दैन र कुनै पनि अर्को कन्ट्रीले यसमा मध्यस्थता गर्न खोजे पनि उनीहरूलाई मध्यस्थता गर्नु पर्दैन। हामी दुई देशले वर्तमान प्रधानमन्त्रीको विकल्प छैन अहिले नेपालमा। नेपालमा यो कुरा तपाईँ बताउनुहोस् विकल्पमा को छ, तपाईँ नाम बताउनुहोस् तपाईँ। होइन, एकदम विकल्प छैन। अहिले एकदम राम्रो काम भइराखेको छ। हामी पनि सरकारमा छौँ, म पनि एउटा सरकारको एउटा स्ट्रङ मन्त्रालयको एउटा राज्य मन्त्रीको स्तरले काम गर्दैछौँ। काम स्मुथली काम भइराखेको छ। अहिलेको यो जुन 4 महिना 5 महिनाको जुन यो एउटा ठुलो जुन सङ्कटको समय छ, यो सङ्कटको समयमा केही कमी कमजोरी भएको हुन सक्छ। कुनै वस्तुहरू हामीलाई आयात गर्दाखेरि, केही मेडिकल इक्विपमेन्टहरू आयात गर्दाखेरि केही समस्या भएको हुन सक्छ, हतारमा आयात गर्दाखेरि केही समस्या हुन सक्छ। त्यसमा पनि केही कमी कमजोरी छ भने इन्भेस्टिगेसनको विषय छ यो। यसको इन्भेस्टिगेसनहरू हुन्छ। इन्भेस्टिगेसन भएमा दुधको दुध पानीको पानी पनि हुन्छ। तर यो बिना प्रमाण यदि हामीले भ्रामक कुराहरू गर्यौँ भने यो चाहिँ देशको लागि ठिक होइन। अहिले हामी देशको हितको कुरा गरौँ। अहिले यो सङ्कटको समयमा विश्वको कुनै पनि मुलुकमा यस्तो किसिमको प्रधानमन्त्री हटाउनु पर्यो, सरकार हटाउनु पर्यो, सरकार गिराउनु पर्यो, यो विषय भनेको दुर्भाग्यको कुरो हो। यो कुरा चाहिँ गर्नु हुँदैन। अहिले सङ्कटको समयमा काम गर्नुपर्ने छ। हामी सबै मिलेर हाम्रो देशवासीहरूलाई बचाउँ, हामी नेपालीले बचाउँ। अहिले असङ्ख्य रूपमा नेपालीहरू बेरोजगार भएर विदेशबाट आइराखेका छन्। अहिले यहाँ देशमा भएका हाम्रा युवाहरू पनि अहिले बेरोजगार भएर बसिराखेका छन्। उनीहरूलाई रोजगार दिनु पर्यो। देशमा अब उद्योगीकरण गर्नु पर्यो। देशको आर्थिक अवस्थालाई गतिमान गर्नु पर्यो, हामीले चलाउनु पर्यो, बढाउनु पर्यो। यस्तो अवस्थामा हामी यो सानोतिनो कुरामा उल्झेर प्रधानमन्त्री हटाउने, मन्त्री हटाउने, यो गर्ने यस्तो कुरामा अल्झेर हुँदैन।